सबैजनालाई प्रभु येशू कृष्णमा जय मसीह। आउनुहोस् हामी आज परमेश्वरको जीवित वचन भजन संग्रहबाट नै हामी सुन्नेछौँ, सिक्नेछौँ। हामीले अस्ति पनि भजन संग्रहबाट हेरेका थियौँ, आज पनि हामी भजन संग्रहबाट हेर्नेछौँ। भजन संग्रह 54:1 लिएर 7 हामी हेर्नेछौँ। यहाँ चाहिँ हामीले शत्रुहरूबाट छुटकारा पाउनको निम्ति प्रार्थना गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। हामीले बाइबलमा हेर्छौँ भने राजा दाउदलाई सावलले एकदम के गरेको थियो, गाह्रो अवस्थामा पुर्याएको थियो, एकदम खेदेको अवस्थामा हामी थाहा गर्न सक्छौँ। अनि दाउदले त्यहाँ परमेश्वरलाई पुकारेका छन्, परमेश्वरलाई त्यहाँनिर बोलाएका छन्, परमेश्वरमा प्रार्थना गरेका छन्, मलाई मेरो शत्रुबाट बचाउनु भएको होस् भनेर भनेको कुराहरू हामी देख्न सक्छौँ। त्यही कुराहरू यहाँ दाउदले यहाँनिर परमेश्वरलाई भन्दै हुन्छ। धनसङ्ग 54:1 लिएर 7 हामी त्यही कुरा देख्न सक्छौँ। यहाँ भन्दछ 1 हे परमेश्वर, तपाईँको नाउँले मलाई बचाउनुहोस् र तपाईँको पराक्रमले मलाई निर्दोष साबित गरिदिनुहोस्। हे परमेश्वर, मेरो प्रार्थना सुनिदिनुहोस्, मेरो मुखका शब्दहरूमा ध्यान दिनुहोस्। विदेशीहरूले मलाई आक्रमण गर्छन्, निर्दयहरू मलाई मार्न खोज्दछन्, त्यस्ता मानिसहरू जसले परमेश्वरको श्रद्धा गर्दैनन्। निश्चय नै परमेश्वर मेरा सहायक हुनुहुन्छ, परमप्रभु जसले मलाई थाम्नुहुन्छ, जसले मेरो बदनाम गर्छन् तिनीहरूमाथि खराबी परोस्। तपाईँको विश्वताले तिनीहरूलाई सर्वनाश गर्नुहोस्। म तपाईँलाई स्वेच्छाको बलि चढाउनेछु। हे परमप्रभु, म तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनकि त्यो असल छ, किनकि उहाँले मलाई सबै कष्टहरूबाट छुटाउनु भएको छ। मैले मेरा शत्रुहरूलाई विजयको दृष्टिले हेरेको छु भनेर यहाँनिर राजा दाउदले भन्छ है। राजा दाउदले यहाँनिर तपाईँ र मलाई चाहिँ के सिकाएको छ भन्दा, तपाईँ र मेरो जीवनमा जस्तो सुकै कष्ट आउँछ होला, अपवाद आउँछ होला, विपत्ति आउँछ होला, विभिन्न समस्या आउँछ होला, शत्रुले हामीलाई लखटी खेद्ने काम गर्छ होला, हाम्रो जीवन नै एकदम धरापमा राखिदिन्छ होला, हामीलाई होइन त्यहाँनिर के गर्छ त उनीहरूलाई एम्बुसमा थाप्ने काम, होइन हामीले सरेन्डर गर्ने काम गर्छ होला। त्यो अवस्थामा पनि तपाईँ र म चाहिँ कहिले पनि हार खाएर होइन हाम्रो जीवनलाई चाहिँ अब सकियो, अब मेरो त केही पनि आशा छैन, म त अब केही पनि गर्न सक्दिनँ भनेर टाउकोमा हात राखेर कुनै गरेर बस्ने समय होइन। तर त्यो समय पनि परमेश्वरलाई पुकार्छौँ, त्यो समय पनि परमेश्वरलाई हामीले प्रार्थना गर्छौँ, त्यो समय हामी परमेश्वरको नजिकतामा जान्छौँ भने परमेश्वरले तपाईँ र मलाई बल दिनुहुन्छ, शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ, उहाँको आत्माको भरिपुरीले हामीलाई चलाउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। राजा दाउद एउटा सामान्य के थियो र भेडा गोठाला व्यक्ति थियो है, एउटा भेडालाई हेरचाह गर्ने व्यक्ति थियो। साओल भन्ने त के थियो त, ऊ चाहिँ एकदम घमण्डी थियो, अनि उसले चाहिँ घमण्ड गर्थ्यो, उसले जे जति परमेश्वरबाट विजय प्राप्त गरे, जे जति उसले किल्लाहरू जित्न सफल भए, विभिन्न शत्रुलाई परास्त गर्न सफल भए, तर साओलले के गरे त आफ्नै घमण्ड गर्न थाले। परमेश्वरले होइन, इजरायलका परमेश्वरले होइन, मेरै बलले, मेरै बुद्धिले, मेरै शक्तिले मैले सबै ठाउँ कब्जा गरेँ, त्यो दाउद को हो र भन्ने किसिमको के थियो, उसमा एउटा अहम थियो। आज परमेश्वरले त्यस्तो घमण्डीहरूलाई, त्यस्ता अहम गर्ने व्यक्तिहरूलाई के हुन्छ, चकनाचुर पार्नुहुन्छ। अनि यहाँ हामी त्यही कुरा देख्न सक्छौँ। अनि राजा दाउदले यहाँनिर साओलबाट भाग्दा फेरि पाएको कष्टहरूलाई चाहिँ परमेश्वरमा के गर्दछ बताइरहेको छ। आज तपाईँ र मेरो जीवनमा समस्या आएको छ, आज तपाईँ मेरो जीवनमा विभिन्न कुराहरू आएको होला, तपाईँ मलाई लाग्छ होला कचोटि हामी के छौँ त रित्तो भएका छौँ, हामी त्यागिएका छौँ, हामीले सहायता दिने कोही पनि छैन, हामी एकदम एक्लो महसुस गरिरहेका छौँ, हामी एउटा के छौँ त एकदम अरूबाट पनि हामी टाढा भइसकेका छौँ। त्यो अवस्थामा तपाईँ र मैले गर्नुपर्ने कुरा के हो त, परमेश्वरलाई चाहिँ सम्झाउनु पर्ने कुरा हामी देख्न सक्छौँ। येशु प्रभुले त्यो अवस्थामा के गर्नुभयो, येशु प्रभुले त्यो अवस्थामा हामीलाई कसरी त्यही गुहार्न सिकाउनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँले येशु प्रभुको बारेमा हेर्नुहुन्छ भने कल्भरी क्रुसमा उहाँले तपाईँ मेरोलाई के गर्नुभयो त, रगत चुहाउने काम गर्नुभयो, उहाँले भन्नुभयो अपराधीहरूलाई के होस् त क्षमा गरिदिनुहोस् भनेर यहाँनिर भनेको कुरा हामी थाहा गर्न सक्छौँ है। यहाँनिर प्रभु येशूले अपराधीहरूलाई क्षमा गरिदिनु भएको होस् भनेर भनेको कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ, हे परमेश्वर, तपाईँको नाउँले मलाई बचाउनुहोस् र तपाईँको पराक्रमले मलाई निर्दोष साबित गरिदिनुहोस्। आज तपाईँ र मलाई बचाउने चाहिँ कसले सक्नुहुन्छ, मात्र प्रभु येशू ख्रीष्टले बचाउन सक्नुहुन्छ। अनि तपाईँ र मलाई निर्दोष साबित कसले गर्न सक्नुहुन्छ, मात्र प्रभु येशूले मात्रै साबित गर्न सक्नुहुन्छ। तपाईँ र मलाई कसरी यो नामले बचाउन सक्छ भने हामी पीडित 4:12 हेर्छौँ भने त्यहाँ भनिदिएको छ है। पीडित 4:12 हामी थाहा गर्न सक्छौँ, जहाँनिर एउटा असल एउटा हाम्रो सुसमाचार प्रचार गरिएको छ। यहाँनिर महासभाको सामुन्ने पदुस र योना त्यहाँनिर के भएको छ, उनीहरूलाई कटघारामा लगेर
उभ्याएको छ, त्यहाँ एउटा लङ्गडो निको भएको कुरा हामी देख्न सक्छौँ। 38 वर्षभन्दा बढी थला परेको त्यहाँ लङ्गडो निको भइसकेको छ, अनि त्यो लङ्गडो कसरी त्यहाँनिर उठ्यो, हिँड्यो, परमेश्वरको महिमा गऱ्यो, यो कहिले पनि हिँड्न नसक्ने व्यक्ति यो मान्छे कसरी हिँड्यो भनेर त्यहाँनिर सोधपुछ गर्दाखेरि पत्रुस र युनाले त्यहाँनिर के गरेको छ त, प्रभु येशूको प्रचार गर्ने काम गरेको छ। पीडित 4:12 अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। हेर्नुहोस् त, यो नाउँले गर्दा मात्रै के भएको छ, तपाईँ र म आज बचाइन सफल भएका छौँ। आमेन। यहाँनिर हामी थाहा गर्न सक्छौँ यी मानिसहरूको, पत्रुस र योन्नाको बारेमा, यिनीहरू छक्क परे, यिनीहरू कस्ता थिए त, यिनीहरूको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भने तिनीहरूले थाहा पाए। आज तपाईँ र म धेरै पढेको हुनुपर्छ भनेर पनि हामीले त्यो कुरालाई के नगर्न, भ्रममा नराखौँ। होइन, तपाईँ जतिजना पढे लेख्नु भएको छ तपाईँले एकदम पढ्नुहोस्, एकदम अगाडि बढ्नुहोस्, त्यो राम्रो। तर जतिजना पढ्न सक्नु भएको छैन, तर मैले पढ्न सकेको छैन, मेरो जीवनमा म केही पनि गर्न सक्दिनँ भनेर तपाईँ के हुनुहोस् त, निराश नहुनुहोस्। अनि यहाँनिर हामी देख्न सक्छौँ के भन्दछ भन्दा, त्यहाँ मानिसहरूले यिनीहरू त के थियो, अशिक्षित नपढेका मानिस, र नि कस्तो थियो अरे, साधारण मानिसले। आज परमेश्वरले अशिक्षित मानिस, साधारण मानिसलाई के गर्न चाहनुहुन्छ, उहाँले आफ्नो कामको लागि बोलआउट गर्न चाहनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज हाम्रो परमेश्वरले तपाईँ र मलाई उहाँ प्रभु येशूको नाउँले मात्रै बचाउन सक्छौँ। रोमीको पुस्तकमा, पीठको पुस्तकमा हामी बारम्बार हेर्छौँ नि, हरेक जसले प्रभु येशूको नाउँले उच्चारण गर्छ, जसले हरेक प्रभु येशूको नाउँलाई चाहिँ त्यहाँनिर बोलआउट गर्छ, जसले चाहिँ प्रभु येशूलाई चाहिँ मेरो प्रभु र मुक्तिदाता भनेर त्यहाँनिर के गर्छ त, आफूले स्वीकार गर्छ, मानिलिन्छ, आफ्नो पाप क्षमाहरू माग्दछ र प्रभु येशूको नाममा ग्रहण गर्छ, त्यो मात्रै मान्छे के हुन्छ त, ती मानिस मात्र के हुन्छ, प्रभु येशू मात्रै बचाइन सकिन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि राजा दाउदले यहाँ नीति कुरा भन्नुहुन्छ, हे परमेश्वर तपाईँको नाउँले मलाई बचाउनुहोस्। आज तपाईँ र मलाई कसैको नाउँले पनि बचाउन सक्दैन, आज तपाईँ र मलाई कसैले पनि के गर्न सक्दैन, बचाउने काम गर्न सक्दैन, तर मात्र प्रभु येशू ख्रिस्ट जो हुनुहुन्छन् मेरा प्रियहरू, उहाँले मात्र तपाईँ र मलाई के छ, बचाउन सक्नुहुन्छ, उहाँले मात्र तपाईँ र मलाई जीवन दिन सक्नुहुन्छ। उहाँ के हुनुहुन्छ, जिउँदो पानी हुन्छ, उहाँ अन्तस्करण हुनुहुन्छ, जसले हामीलाई के गर्नुहुन्छ त, हामीले स्वर्गीय आशिष, स्वर्गीय अनुग्रह, स्वर्गीय निगाहमा राख्न चाहनुहुन्छ भन्ने कुरा हामीले कहिल्यै भुल्नुहुन्न है। अनि उहाँले भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ त्यो मरिहाले तापनि के हुनेछ त, मसँग फेरि त्यो के हुनेछ, फेरि जीवन पाउनेछ है, त्यो फेरि बाँच्नेछ, त्यसले नयाँ जीवन पाउनेछ, त्यसले अनन्त जीवन पाउनेछ भनेर प्रभु येशूले भन्नुभएको छ। अनि यस्ता परमेश्वरलाई तपाईँ र मैले के गर्नुपर्छ, हाम्रो जीवनमा सङ्कष्ट आपद कष्ट आउँदा हामीले प्रभु येशूलाई बचाउनुहोस्, होसन्ना येशू भनेर भनेको उहाँले मन पराउनुहुन्छ भनेर कुरा हामी देख्न सक्छौँ। पत्रुसले के गरे त, त्यहाँनिर गालिलको समुद्रमा है, प्रभु तपाईँ यहाँ हुनुहुन्छ भन्ने कुरा नै बिर्सिसकेको थियो पत्रुसले। अनि पत्रुसले के भन्छ, यो परमेश्वरले हामीलाई के गर्नुभयो, यो तालमा ल्याएर, यो गालिलको पोखरीमा ल्याएर, यो समुद्रको आधी भुरीमा ल्याएर हामीलाई छोडिदिनु भयो, आफू चाहिँ मस्तले सुतिरहनु भएको छ, ए रब्बी उठ्नुहोस्, हामीलाई बचाउनुहोस् भनेर प्रभु येशूले के भन्नुभयो, ए अल्पविश्वासी म हिँड्छु भन्ने कुरा तँलाई थाहा छैन भनेर भन्यो। आजको चोटि तपाईँ र मेरो जीवन आएको डर, आज तपाईँ मेरो जीवन आएको समस्याले, आज तपाईँ मेरो जीवन आएको सङ्कष्टले तपाईँले मलाई के गर्छ, डर उत्पन्न गराउँछ। त्यो डरमा तपाईँ मैले जिउने काम गर्ने होइन, त्यो डरको बिचमा पनि तपाईँले मैले येशूको नाउँलाई खोज्ने काम गऱ्यो भने हामी बाँच्न सफल हुन्छ। आमेन। हेर त उसले त्यही भन्दछ है, तपाईँको पराक्रमले मलाई निर्दोष साबित गरिदिनुहोस्। आज हामीले कसैले पनि यो मान्छे निर्दोष, यो मान्छे सज्जन, यो मान्छे असल भनेर भन्न सक्दैन, तर प्रभु येशूले तपाईँ र मलाई के भन्छ, यो मेरो छोरा के छ, निर्दोष छ। कसरी भन्दा, तपाईँ र मैले गरेका गल्ती, अधर्म, पाप हामीले प्रभु येशूलाई गएर बिन्ती बिसाउँछौँ, भन्छौँ, हामीले क्षमा माग्छौँ, हामीले पूर्ण रूपमा हाम्रो हृदयदेखि हामीले तपाईँ मेरो प्रभु, मेरो मुक्तिदाता, तपाईँ मेरो मारिनु भयो, गाडिनु भयो, त्यसरी बौडी उठ्नु भयो, मलाई जीवित तुलाउनलाई तपाईँ स्वर्ग उचालिनु भयो भन्ने कुरा विश्वास गर्नुहुन्छ भने तपाईँ त्यो दिनदेखिबाट के हुन्छ, क्रिस्टको रगतले तपाईँलाई के गरिसकेको हुन्छ, निर्दोष, पवित्र, सफा, शुद्ध है, कलङ्क रहित बनाइसकेको कुरा हामी देख्न सक्छौँ है। त्यो तपाईँ र म प्रभु येशूका के छौँ त, अब हामी पापी होइनौँ, अब हामी के हौ, अब हामी धर्मी हौ, अब हामी धर्मात्मा व्यक्ति हौ, अब हामी दुष्ट व्यक्ति होइनौँ,
अब हामी खराब व्यक्ति होइनौँ, हामी उहाँको निम्ति अब असल व्यक्ति हौँ, हामी उहाँको निम्ति एउटा राम्रो असल व्यक्ति हौँ, अब हामी के हो त सज्जन, अब हामी निर्दोष व्यक्ति हौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। प्रभु येशूले यस्तै कुरा गरेको थिएन थियो नि है, अयुबको बारेमा चर्चा गरेको थियो, पृथ्वीभरि चारैतिर डुलेर आइज, तैँले काहीँ निर्दोष व्यक्ति भेटाउन सक्छस्, अयुब जस्तो भनेर भनेको थिएन थियो नि। आज हामीलाई परमेश्वरले त्यस्तै निर्दोष व्यक्ति बनाउन चाहनुहुन्छ, अनि तपाईँ र म चाहिँ क्रिस्टमा चाहिँ निर्दोष भइसकेको कुरा हामी थाहा गर्न सक्छौँ। निर्दोष भनेको के हो, उसलाई कसैले दोष लगाउन नसक्ने, कसैले खोट देखाउन नसक्ने, कसैले यसकोमा यस्तो दाग छ है भन्न नसक्ने। आज तपाईँ र मेरो परिवारले, इष्टमित्रले, समाजले तपाईँहरूमा दाग देखाउँछ होला, तर प्रभु येशूले भन्नुहुन्छ न के हो त, निराश नहोस्, चिन्तामा नपर, दुःखी नहोस्, मेरो रगतले मैले तँलाई के गरेको छु, धोइसकेको छु, म तँलाई पवित्र पारिसकेको छु, तँ अब निर्दोष छ, तँ अब सज्जन होस्, तैँले अब के होस् त, अब राम्रो असल काम गर, मेरो इच्छा, मेरो योजना, मेरो अभिप्रायअनुसार हिँड भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। यहाँ दुई पदमा हेरौँ, हे परमेश्वर मेरो प्रार्थना सुनिदिनुहोस्, मेरो मुखका शब्दहरूमा ध्यान दिनुहोस्। अनि कचोटि हामी प्रार्थना गर्छौँ परमेश्वरले सुनेकै जस्तो लाग्दैन, कचोटि हामी प्रार्थना गर्छौँ उत्तरै आउँदैन, अनि त्यतिखेर हामी के गर्छौँ, झर्किन्छौँ, रिसाउँछौँ, अनि हामी फङ्किन्छौँ, अनि हामी प्रार्थना गर्दैनौँ। तर हेर्नुहोस् त, दाउदले हामीलाई प्रार्थना गर्नलाई के गर्छ, एउटा प्रेरणा दिने काम गरेको छ, उत्साह दिने काम गरेको छ। जबसम्म परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिँदैन, तबसम्म तपाईँले के गर्न नछोड्नुहोस् त, प्रार्थना गर्न नछोड्नुहोस् है। तपाईँले घुँडा टेकेर हुनसक्छ, तपाईँले प्रभुको इच्छा र योजना बुझेर हुनसक्छ, तपाईँले आफ्नो गल्तीहरू महसुस गरेर हुनसक्छ, तपाईँले आफ्नो अधर्मलाई स्वीकार गरेर हुनसक्छ, क्षमा मागेर हुनसक्छ, तपाईँले के गर्नुहोस् त, परमेश्वरमा प्रार्थना गर्ने समय निकाल्नु भएको होस्, प्रार्थना गर्ने काम गर्नुभएको होस्। यहाँ राजा दाउदले भन्दछ, हे परमेश्वर मेरो प्रार्थना सुनिदिनुहोस्, अरू कुरा मलाई केही थाहा छैन प्रभु, तर तपाईँले के गर्नुहोस्, मेरो प्रार्थनाको उत्तर दिनै पर्छ, अब जुनै सुकै हालतमा भए पनि मलाई प्रार्थनाको उत्तर दिनै पर्छ, मलाई बचाउनै पर्छ, मलाई निर्दोष साबित गर्नै पर्छ, मलाई साउलले मार्न खोजेको छ, मलाई साउलले अरूको अगाडि पनि के बनाएको छ, दुश्मन बनाएको छ, शत्रु बनाएको छ, खराबी बनाएको छ, अरूको अगाडि नराम्रो बेजत गरेको छ, मेरो चरित्रलाई के छ, हत्या गरिदिएको छ, तपाईँ जान्नुहुन्छ म निर्दोष छु भन्ने, तपाईँले नै मलाई निर्दोष ठहराउन सक्नुहुन्छ, त्यही र के हुन्छ त, मेरो प्रार्थना सुनिदिनुहोस्, मलाई बचाउनुहोस् पहिलो कुरा, दोस्रो कुरा के हो, मलाई निर्दोष बनाइदिनुहोस्, म अरूको अगाडि के हुन सकौँ त, यसको नाउँको प्रचार गर्न सकौँ, र साथसाथै के हुन सकौँ त, म आफैले आफैलाई म क्रिस्टमा निर्दोष छु भनेर साबित गर्न सकौँ भनेर राजा दाउदले भनेको कुरा हामी देख्न सक्छौँ। मेरा मुखका शब्दहरूमा ध्यान दिनुहोस्, अनि यहाँ प्रार्थना गर्दा के हुन्छ, दाउदले अरू कुरा केही थाहा छैन मलाई, म जति नै विषय ल्याएको छु त्यसको तपाईँले के हुन्छ, प्रार्थना सुनिदिनुपर्छ, अनि मैले भनेको मेरो मुखका कुराहरू तपाईँ के हुन्छ, ध्यान दिएर सुनिदिनुहोस्, अनि त्यसपछि प्रार्थनाको उत्तर दिने र नदिने के हो त, तपाईँकै इच्छा हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। कसरी हामीले के कुरा पाएका हुन्छ भने, प्रार्थना गर्नुपर्छ, घुँडा टेकेर हुनसक्छ कि है, आफूले के अरे नखाएर हुनसक्छ कि, विभिन्न बहाना बनाएर हुनसक्छ कि, विभिन्न कुराबाट हामी प्रार्थना गर्नुपर्छ। तर हामीले के कुरा भुलिरहेका हुन्छौँ भने, परमेश्वरको इच्छा छ कि छैन, परमेश्वरको योजना छ कि छैन भन्ने कुरा हामीले भुलिरहेका हुन्छौँ। त्यही भएर हामीले कतिचोटि धिप्पी प्रार्थना गर्नुपर्ने के हो, छोड्ने काम गर्नुपर्छ है। तर हामीले धिप्पी प्रार्थना गरे पनि, जेसुकै प्रार्थना गरे पनि, परमेश्वरको इच्छा छ कि छैन, परमेश्वरको योजना छ कि छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले आफ्नै धिप्पी आफ्नै लागि मात्रै प्रार्थना गर्छौँ भने हुनेवाला केही पनि छैन। तर हामीले क्रिस्टको महिमा हुने काम गर्छौँ, क्रिस्टको प्रचार हुने काम गर्छौँ, क्रिस्टको राज्य विस्तार हुने काम गर्छौँ, त्यस्तो प्रार्थना हामीले गर्छौँ भने परमेश्वरले के गर्नुहुन्छ, स्याबास भनेर उहाँले के गर्नुहुन्छ, हामीलाई आशिष दिने काम गर्नुहुन्छ। हामीले बुझ्नुपर्छ, याकुबको चार अध्यायमा आएर हामी हेर्छौँ नि, तिमीहरू के गर्छौ त, कुइच्छा माग्छौ, तिमीहरू खराब विचारमा आएर प्रार्थना गर्छौ, तिमीहरूले आफ्नो आफूलाई मात्रै पोसाउनलाई, आफूलाई मात्रै बढाउनलाई, आफूलाई मात्र हुर्काउनलाई, आफ्नो लोभ मात्रै पैदा गर्नलाई के गर्छौँ, प्रार्थना गर्छौँ। यस्ता प्रार्थनाको उत्तर चाहिँ म दिन्न भनेर परमेश्वरले भन्नुभएको छ। त्यही भएर तपाईँ र मैले प्रार्थना गर्दा के हो, हामीले विचार गर्नुपर्छ उहाँको राज्य, उहाँको धार्मिकता पहिला खोजी गर्ने, अनि साथसाथै के गर्ने त, जे कुरा अगाडि हुन्छ त्यसको लागि प्रार्थना गर्नु के हो, राम्रो हुन्छ। कचोटि मान्छेहरू के छ, लामो प्रार्थना गर्न रुचाउँछ है, मान्छे आउन पाएछन् देखाउनलाई, म जस्तो धर्मी, म जस्तो असल, म जस्तो मण्डलीमा जाने आत्मिकी भनेर ठुल्ठुलो स्वरले कराउने, चिच्याउने, प्रार्थना गर्ने काम गर्छ। त्यस्ता प्रार्थना परमेश्वरले सुन्नुहुन्न, तर तपाईँ र मैले त्यो छोडिकन बरु हामी गुप्तमा गएर कसैले नदेख्ने गरेर परमेश्वरलाई भन्छौँ भने त्यस्तो प्रार्थना त के हुन्छ, सुनाइ हुन्छ भनेर कुरा हामी बुझ्नुपर्छ है। तपाईँहरू यो अवस्थामा निराश नहुनुहोस्, जस्तो प्रार्थना गरे पनि तपाईँले कस्तो प्रार्थना गर्नुहोस् त, प्रभुलाई मनपर्ने प्रार्थना गर्नुहोस् है। त्यहाँदेखि क्रिस्टले आफ्नो चेलालाई सिकाउनु भएको छ, म ती छ अध्यायको 9-13 हेर्छ भने,
होइन परमेश्वर पिताको नाउँको पवित्र होस्, राज्य आओस् भनेको छ। हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो शत्रुहरूलाई क्षमा गर्नुहोस्, आज हामीले रोटी दिनुभयो भन्ने कुरा भनेको हामी थाहा गर्न सक्छौँ। हामीले प्रार्थना गर्न आउने भने त्यो कुराबाट पनि हामी सिक्न सक्छौँ। तर हामीले त्यो मरोस् यो यो होइन यो केसको कुर्कुचा यसको ठेस लागोस् भन्ने प्रार्थना गर्छौँ भने त्यस्तो प्रार्थनाको कहिले पनि सुनाइ हुँदैन। कसरी हामीले यो शिक्षाको कमले गर्दा पनि मानिसहरू के गर्छन् त प्रभुको जनहरूले यस्ता प्रार्थना गर्न पनि थालेको हुन्छ है। त्यसले यस्तो प्रार्थना गर्नु हो भने तपाईँको लागि पनि उन्नति हुन्न, परमेश्वरको लागि पनि त्यहाँ बिल्कुलै उन्नति हुँदैन, शत्रुको लागि पनि त्यहाँ उन्नति हुँदैन। तर शत्रुको लागि के हुन्छ त शत्रुले झन् प्रगति त्यहाँ पाउँछ, एकदम मख पर्छ, ए मेरो लागि त झन् हौसला हो भन्ने कुरा बुझ्दछ। त्यस्तो कुरा हामी गर्नुहुन्न। यहाँ भन्दछ, ए परमेश्वर मेरो प्रार्थना सुनिदिनुहोस्, मेरो मुखका शब्दहरूमा ध्यान दिनुहोस्। विदेशीहरूले मलाई आक्रमण गर्छन्, निर्दयहरू मलाई मार्न खोज्दछन्, त्यस्ता मानिसहरू जसले परमेश्वरको सरदा गर्दैनन्। हेर्नुहोस् त यहाँ राजा दाउदले के भन्छ, मलाई शत्रुहरूले विदेशीले पनि आक्रमण गरिरहेको छ, अनि त्यो हृदय नै नभएका त्यो होइन त्यहाँनिर के भन्छ त निर्दय भनेको त्यहाँनिर मान्छेलाई दया देखाउन नसक्ने, कृपा देखाउन नसक्ने, प्रेम देखाउन नसक्ने यस्ता मानिसहरूले के गर्छ मलाई मार्न खोजिरहेका छ, जसले के गरेन तपाईँको आदर गरेन, जसले तपाईँको मान मर्यादाको ख्याल गरेन, जसले तपाईँ हो भन्ने कुरा जानेन, जसले तपाईँको नाउँ नै थाहा गरेन, त्यस्ता मान्छेलाई के गरेको थियो तपाईँले मबाट तपाईँ दिनुहोस् भनेर यहाँनिर प्रार्थना गरेको हामी थाहा गर्न सक्छौँ। अनि राजा दाउदले यहाँनिर यस किसिमले प्रार्थना गरेको छ है, विदेशीहरूले मलाई आक्रमण गर्छन्, निर्दयहरू मलाई मार्न खोज्छन्, त्यस्ता मानिसहरू जसले परमेश्वरको श्रद्धा गर्दैनन्, तपाईँलाई जसले आक्रमण गरे पनि, तपाईँलाई जसले मार्न खोजे पनि, तपाईँको परमेश्वरको जसले बदनाम गरे पनि, ती मानिसहरू निम्ति तपाईँलाई मैले के गर्छौँ प्रार्थना गर्नुपर्छ। हामी हेर्नेछौँ यहाँ मत्तीको पुस्तक 5:43-44 हामी हेरौँ, तिमीले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घिरा गर, तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीलाई सताउनेको निम्ति प्रार्थना गर। हेर्नुहोस् त तपाईँले हेर्नु भने विभिन्न धार्मिक अगुवाहरूले, धार्मिक गुरुजनहरूले, पुरोहितहरूले होइन विभिन्न धर्मका अनुयायीहरूले के भन्छ त आफ्नो शत्रुलाई गाला कुट्ने गरेर बजाउनुपर्छ है भनेर सिकाउँछ। तर प्रभु यीशुले के भन्नुहुन्छ भने आफ्नो शत्रुलाई के गर त प्रेम गर, आफ्नो शत्रुलाई चाहिँ के गर छिमेकी जस्तै व्यवहार गर। छिमेकीले हामीले प्रेम गर्छ गरेन, गर्छौँ नि दया माया गर्छ गरेन, गर्छौँ भने यीशुप्रभुले के भन्नुभएको छ यहाँनिर, तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनको निम्ति प्रार्थना गर। तपाईँले आफ्नो छिमेकीलाई के गर्नु पऱ्यो, प्रेम गर्नु पऱ्यो, शत्रुलाई पनि प्रेम गर्नु पऱ्यो। तपाईँ सताउनको निम्ति तपाईँले गाली गरेर बेजर गरेर पठाउने होइन, तर के गर्नु प्रार्थना गर्नुपर्छ। जसले यीशुलाई विरोध गर्छ त्यसले चाहिँ के गर्छ, पहिले चाहिँ क्रिस्टमा क्रिस्टको राज्यमा घुँडा टेक्छ हो किन भन्नुहोस् त। साउल जो के भयो त पावल, जसले के गर्थ्यो दिन रात हरेक दिन त्यो मण्डलीलाई मार्न भनेर हिँड्दथ्यो, नष्ट पार्न भनेर हिँड्दथ्यो, त्यो होइन मण्डली फुटाउँ भनेर हिँड्दथ्यो। त्यही साउललाई पछि प्रभु यीशुले के भन्नुभयो, साउल साउल तिमी मलाई कि त किन सताउँछौ, सुइरोले लात भन्दा तिमीलाई दुख्छ भन्दाखेरि साउलको हृदय के हो छिया छिया भयो। अनि साउलले प्रभु यीशुलाई खोजे र प्रभु यीशुले त्यहाँदेखि के भयो साउललाई भेट्ने काम गरे, प्रकाश दिए। त्यही साउल पछि गएर 3 वर्षपछि के भयो त हेर्नुहोस् त, सारा सामरिया सारा योदिया पृथ्वीको अल्लोदेखि पल्लो छेउसम्म के भयो पावलले सुसमाचार सुनाए। त्यही पावलको कारणले गर्दा आज हाम्रो हातमा के छ बाइबल आएको छ। हेर्नुहोस् त यही पावलले के गरे एसियामा युरोपमा होइन हामी हेर्छौँ भने विभिन्न प्रान्तमा विभिन्न राज्यमा विभिन्न त्यहाँनिर के त अरू धेरै महाराष्ट्रहरूमा के गरे सुसमाचार सुनाए। प्रभु येसुको चेलाहरूले के गरे त बाइबल दिन सफल भयो। तपाईँलाई मैले बुझेको छैन होला, यो बाइबल त्यतिकै आएको छैन, यो बाइबल आउनलाई पनि यहाँ धेरैभन्दा धेरै शहीदहरूले रगत बगाएका छन्। यो रगतहरूले लेखिएको के हो बाइबल हो। यो बाइबल तपाईँलाई मेरो हातमा आउनलाई के गरेका छन् धेरैभन्दा धेरै प्रभुका प्रिय छोराछोरीले आफ्नो ज्यान गुमाएका छन्, आफूहरू शहीद भएका छन्, आफूहरू साक्षी भएका छन्। अनि तपाईँले मेरो हातमा यसरी बाइबल आउन सकेका छौँ, अनि तपाईँले मैले यसरी पढेर आशीष हुन पाएका छौँ, तपाईँ मैले जीवन पाउन सकेका छौँ है। त्यसले बाइबललाई खेरा चिन्न थाल्नुहोस्। यो बाइबल कुनै पनि मान्छे लेखेको होइन, यो लगभग 1400 वर्ष लगाएर पवित्र आत्माले 40 लेखकलाई प्रभु येशूले के भयो लेख्न लगाउनु भयो। त्यो हिजो पनि जीवित थियो, आज पनि छ, र भोलि पनि छ, र भविष्यमा पनि के छ जीवित छ। तपाईँले 5 वर्ष अगाडि पनि पढ्नुभयो यही बाइबल, घटना हेर्नुभयो त्यही अहिले पनि हेर्नुहोस् त, यही बाइबल हो घटना हेर्नुहोस् त, उस्तै छ कि छैन छ। त्यही भएर प्रभु यीशुले भन्नुहुन्छ जागा रह, प्रार्थना गर, खडा रह, अनि के गर त म चोर जस्तै आउनेछु, कुन बेला म आउनेछु तिमीहरूलाई भन्ने छैन भन्ने कुरा मैले भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। अनि यो बाइबललाई हामीले खेला चाहिँ थाहा नहुन्न,
अनि प्रभु येशूको वचनले हामीले के गर्नु हुन्छ बिर्सिन हुँदैन यहाँ भन्दछ निश्चय नै परमेश्वर मेरो सहायक हुनुहुन्छ परमप्रभु जसले मलाई थाम्नुहुन्छ जब तपाईँको जीवनमा सङ्कष्ट आउँछ पीडा आउँछ कष्ट आउँछ मान्छेले तपाईँलाई छि छि दुध गर्छ है निकाला गर्छ यो त इसाई भएर काम छैन यो त काम छैन यसलाई निकाल्नुपर्छ भन्छ अरूको कुरा सुनेर तपाईँलाई लखातला पिट्ला तपाईँलाई होइन थप्पड हान्ला तपाईँलाई त्यहाँनिर कालो मुसो दल्ला तपाईँलाई गाउँ निकाला गर्ला त्यसलाई नडराउनुहोस् तपाईँले त्यो बेलामा के सम्झिनु पऱ्यो परमेश्वर मेरो सहायक हुनुहुन्छ परमेश्वर मेरो सहायककर्ता हुनुहुन्छ परमेश्वर मेरो सहयोगकर्ता हुनुहुन्छ परमेश्वरले मलाई के हुन्छ थाम्नुहुन्छ परमेश्वरले मलाई बचाउनुहुन्छ परमेश्वरले मलाई सहारा दिनुहुन्छ परमेश्वरले मलाई आश्रय दिनुहुन्छ परमेश्वरले मलाई के गर्नुहुन्छ उहाँको बाटोमा डोराउने काम गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ यहाँ भन्दछ ज जसले मेरो बदनाम गर्छन् तिनीहरूमाथि खराबी परोस् तपाईँको विश्वसनीयताले तिनीहरूलाई सर्वनाश गर्नुहोस् अब यो म तपाईँलाई यस्तै हो भनेर भन्न चाहनिनँ है अब यहाँनिर मैले तपाईँलाई के भन्छ बदनाम गर्नेलाई बदनाम गर्नुहोस् खराबी परोस् खराबी गर्नेलाई खराबी गर्नुहोस् अनि तपाईँलाई घात गर्नेलाई घात गर्नुहोस् भनेर म भन्न चाहदिनँ त्यो मैले भन्यो भने बिल्कुलै म के हुन्छ त प्रभु येशूको विरुद्धमा उल्टो शिक्षा हुन्छ है प्रभु येशूको म अनुभव हुन सक्दिनँ म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि बदनाम गर्छन् भने तपाईँले बदनाम नगरिदिनुहोस् कसैले तपाईँलाई खराब गर्छ भने तपाईँले कसैको खराबी नगरिदिनु भएको होस् तपाईँले कसै तपाईँलाई कसैले घात गर्छ हामीलाई कसैले घात गर्छ भने तपाईँले के गर्नुहोस् त घात नगर्नुहोस् तर त्योभन्दा राम्रो कुरा म तपाईँलाई सिकाउन चाहन्छु है हामी यहाँ रोमीको पुस्तकमा हेरौँ रोमी 12 अध्यायमा हामी हेरौँ रोमी 12 अध्यायमा भन्दछ यहाँ भन्दछ हेर्नुहोस् त यहाँ रोमी 12 19 हेरौँ प्रिय हो आफैले कहिले बदला नल्याऊ तर परमेश्वरको क्रोधमा छोडिदेऊ किनभने लेखिएको छ बदला लिने काम मेरो हो म नै बदला लिनेछु परमप्रभु भन्नुहुन्छ बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई के गर्नु पर्यो खुवाऊ त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्रो थुपार्नेछौ खराबीबाट पराजित नहो तर खराबीलाई भलाइले जित अनि तपाईँ र मैले खराबी गर्ने रहेछ कि भलाइ गर्ने रहेछ हामीले भलाइ गर्नुपर्छ है हाम्रो शत्रु भुकाएको छ भने खुवाउनुपर्छ तिर्खाएको छ भने पिलाउनुपर्छ अनि बल्ल उसले के गर्छ सम्झन सक्छ हो मैले त्यसलाई यति नराम्रो काम गरेँ बेजत गरेँ बदनाम गरेँ यसको मैले हुनुहुने नखाने सबै काम बिगारेँ तर पनि कति सहनशील ऊ कति धैर्यवान ऊ यो त कति धेरै दयालु भएको यो त कति धेरै प्रेमिलो भएको यसले त कति धेरै मलाई अझको प्रेम देखाउँछ मलाई गाह्रो भएको बेलामा मलाई एकदम पीडा भएको बेलामा सहायताको गऱ्यो भने ऊ के हुन्छ पश्चातापी हुन्छ अनि पछि उसले के भन्छ तपाईँले के हुन्छ मलाई प्रभु येशूको क्रिस्टको प्रेमले गर्दा मैले यो गर्न बाध्य भएँ क्रिस्टमा चाहिँ मुक्ति छ क्रिस्टमा चाहिँ जीवन छ क्रिस्टमा चाहिँ शान्ति छ भने तपाईँले भन्दा तपाईँको त्यो जो विरोधी थियो उसले पनि के गर्छ प्रभु येशूमा घुँडा टेक्ने मौका पाउँछ है त्यही भएर प्रभु येशू हरेकको निम्ति एकको निम्ति हरेक जातिको निम्ति हरेक वर्गको निम्ति हरेक लिङ्गको निम्ति उहाँ के हुनुभयो क्रुसमा मारिनु भयो भन्ने कुरा हामीले भुल्नुहुन्न है उहाँ पुरुषको लागि पनि महिलाको लागि पनि हरेक जातको लागि हरेक होइन यानि जुनसुकै जात होस् जुनसुकै मान्छे होस् सबैको लागि के हुनुभयो मारिनु भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ त्यही भएर हामीले यो कुरा कहिले पनि भुल्नुहुन्न अनि अर्को कुरा हामीले मत्तीकैमा हेरेको थियौँ अघि हामीले के भुल्नु भएन त सताउनको निम्ति प्रार्थना गर्ने काम पनि हामीले भुल्नु भएन यहाँ भन्दछ म तपाईँलाई सो इच्छाको बलि चढाउने छु हे परमप्रभु म तपाईँको नाउँको प्रशंसा गर्नेछु किनकि त्यो असल छ हाम्रो जीवनमा सङ्कष्ट आओस् आपत आओस् कष्ट आओस् जे सुकै आओस् शत्रुले हामीले लखाट्योस् त्यो बेला तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ के हो आराधना गर्न काम चाहिँ छोड्नु भएन परमेश्वरलाई उचाल्ने परमेश्वरको महिमा गर्ने परमेश्वरको प्रशंसा गर्ने काम गर्न चाहिँ हामीले छोड्नु भएन यो त के हो असल हो है यो काम हामीले गर्नुपर्छ त्यही भएर जब जीवनमा दुःख आउँछ कष्ट आउँछ क्रिस्टलाई नत्याग्नुहोस् म तपाईँलाई यही उत्साह दिन चाहन्छु हामीले गर्नुपर्ने काम के हो क्रिस्टलाई भजन गाउने कोरस गाउने उहाँको उहाँलाई महिमा दिने उहाँको नाउँमा होइन हामी भेला हुने सङ्गति गर्ने उहाँलाई खोज्ने उहाँको उपस्थितिमा रमाउने गर्ने काम चाहिँ हामीलाई के हो एकदम राम्रो हो भनेको हामी थाहा गर्न सक्छौँ निराश भएको बेला निराश भएर बस्यो भने झन् मान्छे के हुन्छ रोगी हुन्छ तर निराश भएको बेला निराश होइन झन् खुसी साथ एकदम होइन प्रभुको भजन कोरस गाउँदै एकदम उहाँको बढाइ चढाइ गऱ्यो भने हामीमा भएका त्यो पीडाहरू पनि रोगहरू पनि के हुन्छ निको हुन्छ भनेर कुरा हामी थाहा गर्न सक्छौँ है कचोटि हामी भन्छौँ नि मण्डलीको आराधनामा जाने बित्तिकै मानिसहरू निको हुन्छन् किन भन्दा क्रिस्टको उपस्थितिले किनकि क्रिस्टको उपस्थितिमा के छ शक्ति छ तपाईँलाई ममा शक्ति होइन
तर कसमा शक्ति छ प्रभु येशू क्रिस्टमा शक्ति छ जुन उहाँको त्यो शक्तिको उहाँको उपस्थितिले गर्दा के हुन्छ हामी निको हुने अनि हामी सँगै हुने हामी छुटकारा हुने अनि हामी उद्धार पाउने काम हामी के हुन्छौँ त पाउँछौँ भनेको हामी कहिले बोल्नु भएन। अन्तिममा यहाँ भन्दछ किनकि उहाँले मलाई सबै कष्टहरूबाट छुटाउनु भएको छ मैले मेरा शत्रुहरूलाई विजयको दृष्टिले हेरेको छु। आज परमेश्वरले तपाईँ र मलाई के हुन्छ सबै कष्टबाट छुटकारा दिनुहुन्छ अनि तपाईँ र मलाई हाम्रो शत्रुहरूबाट पनि के गर्नुहुन्छ विजयवान व्यक्ति बनाउनुहुन्छ अनि तपाईँ र मेरो अगाडि शत्रु पनि के हुन्छ विजयवान व्यक्ति देख्दछौँ अनि हामीलाई के उत्साह हुन्छ त हामीलाई प्रार्थना गर्न मन लाग्छ है। तपाईँ मेरो शत्रु विजय भएन भने तपाईँले मैले प्रार्थना गर्न छोड्छौँ रे बुझ्नुभयो। तपाईँ र मेरो शत्रु त्यहाँनिर विजय भएन भने तपाईँ र मैले त्यसलाई लाएन हामी प्रार्थना गर्न छोड्छौँ हामी परमेश्वरलाई पुकार्न छोड्छौँ। त्यही भएर हामीले जहिले पनि हाम्रो शत्रुलाई के देख्न सक्छौँ विजयवान देख्न सक्छौँ अनि हामीले जब प्रार्थना गर्छौँ परमेश्वरले प्रार्थनाको त दिनुहुन्छ अनि त्यसपछि हामी आफै के हुन्छौँ क्रिस्टको शक्तिले क्रिस्टको रगतले तपाईँ र म आफै के हुन्छ त विजेताभन्दा पनि अझ विजेता हुन्छ। आमेन। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ है। स्वर्गीय पिता हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ तपाईँको नाउँलाई महिमा आदरण प्रशंसा दिन्छौँ प्रभु। आज हामीले राजा दाउदको बारेमा थाहा गऱ्यौँ जसले साउलले खेद्दै थिए हामी पहिलो सामुएलको पुस्तकमा हेर्छौँ नि साउलले राजा दाउदलाई खेद्दै र त्यहाँनिर हामी हेर्छौँ नि विभिन्न ठाउँमा पुर्याएका थिए त्यहाँनिर फलिस्तीहरूले पनि राजा दाउदलाई मार्न खोजेको हामी देख्न सक्छौँ ढिल्पाका बासिन्दाहरूले पनि राजा दाउदलाई मार्न खोजेका हामी देख्न सक्छौँ। तपाईँले उत्तर दिनुभएको छ अनि राजा दाउदको प्रार्थना उत्राएको छ अनि राजा दाउदले कुरा थाहा गरेको छ कि त्यो मर्न लागेको आपतकालीन अवस्थामा पनि प्रभु मेरो सहायक हुनुहुन्छ प्रभु मेरो मदेसकर्ता हुन्छ प्रभु मेरो शक्ति हुनुहुन्छ प्रभु मेरो मुक्तिदाता हुनुहुन्छ उहाँको नाउँले म बाँच्न सक्छु उहाँको नाउँले मात्रै मलाई निर्दोष बनाउन सक्छ भन्ने कुरा जानेको थियो। प्रभु हामी प्रार्थना गर्छौँ हामी सबैलाई तपाईँको नाउँमा बचाउनु भएको छ हामीलाई तपाईँको नाउँमा शक्ति छ हामीलाई तपाईँको नाउँमा त्यही प्रभु अचम्म र उठेको काम हुन्छ तपाईँको नाउँले मात्र हामी निर्दोष भएका छौँ भन्ने कुराको त्यो प्रभु त्यो हामीलाई एउटा प्रतिज्ञा हामीलाई फेरि पनि देखाइदिनु भएको छ भनेर प्रार्थना गर्छौँ। तपाईँले दिनुभएको प्रतिज्ञा हामीलाई स्मरण गर्न हामीलाई सहायता गर्नुभएको छ यो विश्वास दिलाइदिनु भएको छ हामी जति कमजोर विश्वासमा भइरहेका छौँ यो समयमा कोरोनाको महामारीले गर्दा मण्डल जान पाएका छैनौँ सङ्गतिमा उपस्थित हुन पाएका छैनौँ विभिन्न भेटघाटमा हामी रोकआउट भएको छ यो अवस्थामा हामीलाई कतिचोटि यस्तो अवस्थाहरू आएको होला तपाईँ परमेश्वरले हामी देखाउनु भएको छ कि तपाईँको उपस्थिति हाम्रो माझमा छ तपाईँको उपस्थितिमा शक्ति छ तपाईँको उपस्थितिमा सुहाइ छ तपाईँको उपस्थितिमा चङ्गाइ छ मुक्ति छ छुटकारा छ उदार छ भन्ने कुरा थाहा हामीलाई गराइदिनु भएको छ भन्नलाई प्रार्थना गर्छ। हामी जो जति छौँ हामीले चाहेको सुरक्षाङ्ग निगाएर सुस्ती गरिदिनु भएको छ यो कोरोना महामारीको बिचमा हामीलाई बचाउनुको लागि धन्यवाद हामीलाई जोगाउनुको लागि धन्यवाद अझ हामीलाई बल शक्ति र सामर्थ्य दिनुभएको छ तपाईँको प्रार्थनामा हामी बस्न सकौँ घुँडा टेक्न सकौँ तपाईँको नाउँलाई खोज्न सकौँ तपाईँको बढाइ चढाइ गर्न सकौँ र तपाईँमा मुक्ति छ भन्ने कुरा यो गाउँटोल समाज अनि सारा राष्ट्रभर सुनाउन सकौँ भने तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद सबै विभिन्न आशिष येशू प्रभु तपाईँको नाममा आमेन। सबैलाई जय मसीह।